नमस्कार साथीहरू बागमती प्रदेशले ठुलो सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ प्राविधिक क्षेत्रतिर र अप्राविधिक क्षेत्रतिर खुल्ला गरेको छ र यसको बारेमा चाहिँ सम्पूर्ण जानकारी दिनेछु भिडियोलाई चाहिँ अन्तिमसम्म होला र नेपालभरिबाट तपाईँहरूले यहाँ चाहिँ भर्न पाउनुहुन्छ भर्न सक्नुहुन्छ र विभिन्न जिल्लाहरू भनेर पनि तोकेको छ र प्राविधिक अप्राविधिक सहायक पाँचौँ तहको लागि चाहिँ रहेको छ र अरू तहको तहहरूको लागि पनि रहेको छ यसको बारेमा चाहिँ सम्पूर्ण जानकारी दिनेछु तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ स्क्रिनमा पनि मैले देखाइसकेको छु यहाँनिर चाहिँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ र यहाँनिर चाहिँ भनेको छ प्रदेश निजामती तथा स्थानीय सेवाका अप्राविधिक र प्राविधिक सहायक पाँचौँ तहको लागि भनेको छ चा। यहाँनिर चाहिँ आएको छ सूचना र एघार गति चाहिँ आए यो आएको हो र यहाँनिर भनेको छ निजामती सेवाबाट चाहिँ तपाईँले निम्न सेवा समूह उपसमूहको लागि चाहिँ खुल्लाबाट प्रत्येक खुल्लाबाट त्यसै गरी पदपूर्ति गर्नुपर्ने भएकाले योग्यता पुगेका नेपाली नागरिकले आवेदन दिन सक्नेछन् भनेको छ र आवेदनको लागि चाहिँ तपाईँलाई म यहाँनिर देखाइदिन्छु यहाँनिर देख दिएको छ यो वेबसाइटबाट चाहिँ तपाईँहरूले त्यहाँ गएर आवेदन दिनुपर्ने हुन्छ अनलाइन दरखास्त प्रणाली भनेको छ अनलाइनबाट आवेदन दिनुपर्ने हुन्छ पिपिएससी अनलाइन डट बागमती डट जिओबी डट एनपीमा तपाईँहरूले त्यहाँनिर चाहिँ तपाईँले त्यसमा गएर अप्लाई गर्नुपर्ने हुन्छ म तपाईँलाई जुम गरेर पनि दे देखाइदिन्छु यहाँनिर देख्न सक्नुहुन्छ यो रहेको छ पिपिएससी अनलाइन डट बागमती डट जिओबी डट एनपी सम्पूर्ण चाहिँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ मैले पनि यो त्यही वेबसाइटबाट लिएर आएको छु र अब म तपाईँहरूलाई हेरेर चाहिँ तपाईँलाई देखाइदिन्छु कति छ कति खुलेको छ भनेर यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कति छ भने पहिलो सेवा समूह उपसमूह पद भनेर यहाँ दिएको छ र तह पाँचको लागि चाहिँ प्रशासन क्षेत्रतिर चाहिँ एक सय सत्ताइसजना माग गरेको छ खुल्लाबाट र यहाँनिर तपाईँले छेउमा पनि पढ्न सक्नुहुन्छ म चाहिँ तपाईँहरूलाई अहिले जुम गरेर देखाइदिनेछु देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ भनेको छ चा, विभिन्न बागमती प्रदेश सत्ताइसजना काठमाडौँबाट आठजना चितवनबाट तिनजना जिल्लाहरू देखा देखाएको छ चा, यत्रो चाहिँ मैले पढिनँ र तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ र अब तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ चा, पाँच तहको लागि एक सय सत्ताइसजना खुल्लाबाट छ भने यहाँनिर चाहिँ परीक्षा चा, पनि दिएको छ प्रथम पत्र प्रथम चरण भनेको छ दुई साल एघार महिना सत्ताइसको त्यो दिनको एक बजे चाहिँ प्रथम चरणको परीक्षा हुनेछ भने द्वितीय चरणको लागि चाहिँ द्वितीय चरणको परीक्षा मिति र समय प्रथम चरणको नतिजा आएपछि प्रकाशित गरिनेछ भनेर भनेको छ प्रशासनतर्फ तह पाँचको लागि यो रहेको छ भने अर्को रहेको छ तह पाँचकै लागि रहेको छ प्रशासन सामान्य प्रशासन सा बर... सा वरिष्ठ सहायक सहायक पाँचौँ भनेको छ यसमा पनि खोलेको छ यसमा चाहिँ टोटल चाहिँ कति खोलेको छ भने अलि तल छ यसमा टोटल दिएको छैन यसमा चाहिँ विभिन्न जिल्लाहरूबाट तपाईँले यहाँ देख्न सक्नुहुन्छ धादिङ छ नुवाकोट छ नुवाकोट नुवाकोट नुवाकोटबाट भनेको छ र यहाँनिर चाहिँ तपाईँले मन्त्रालय स्थानीय तह चाहिँ पनि देख्न सक्नुहुन्छ यसमा पढ्न सक्नुहुन्छ हेर्नुहोला र यहाँनिर चाहिँ प्रथम चरणको परीक्षा चाहिँ त्यही रहेको छ उनासी साल एघार सत्ताइसको गते बिहान दिन दी, दिनको एक बजे छ भने द्वितीय चरणको चाहिँ नतिजा आएपछि प्रथम चरणको नतिजा आएपछि हुनेछ भनेर भनेको छ अनि त्यस पछाडि अलिकति स्क्रोल डाउन गरौँ र यहाँनिर आइसके पछाडि अर्को विज्ञापन छ यहाँनिर र यो विज्ञापनमा चाहिँ अर्को छ त पाँचकै लागि रहेको छ त पाँचको लागि चाहिँ सामान्य प्रशासन प्रशासन वरिष्ठ सहायक पाँचौँ तह भनेर यहाँनिर भनेको छ यहाँनिर चाहिँ कहाँनिर छ तपाईँलाई देखाइदिन्छु यहाँनिर छ अनि त्यस पछाडि यहाँनिर भनेको छ विभिन्न जिल्लाहरूबाट रहेको छ तपाईँले यहाँ त्यही अनुसार छ बुझ्नु होला अनि अर्को छ त पाँचैको लागि चाहिँ राजस्व प्रशासन राजस्व सहायक पाँचौँको लागि हानेर चाहिँ तिनजनामा गरेको छ खुल्लाबाट र बागमती प्रदेश भनेको छ र टोटल चाहिँ यहाँ माथि चाहिँ एक सय सत्ताइसजना रहेको छ यो हेर्न सक्नुहुन्छ तपाईँहरूले अनि त्यस पछाडि अर्को छ प्रशासन लेखा लेखा प्रशासन वरिष्ठ सहायक लेखाको लागि चाहिँ खुल्ला जना माग गरेको छ र अब तपाईँले यता हेर्न सक्नुहुन्छ र तपाईँको इक्जाम प्रथम चरणको पछ्या पनि एक बजे हुनेछ उनासी एघार सत्ताइसको त्यहाँ र द्वितीय चरण चाहिँ प्रथम चरणको रि नतिजा नतिज आइसकेपछि हुनेछ भनेको छ अनि त्यस अर्को छ लेखा प्रशासन आलेप भनेको छ तपाईँले चाहिँ लोकसेवा दिनेले बुझ्नुहुन्छ यो सर्ट सर्ट फर्म हो अनि त्यस यसमा चाहिँ खुल्ला चारजना भनेको छ अनि त्यस पछाडि यहाँनिर देख्न सक्नुहुन्छ यतातिर दिएको छ कतिजना चारजना टोटल त्यसै अर्को पद छ प्रशासन प्रशासन सामान्य प्रशासन वरिष्ठ सहायक पाँचौँ तह महिलाबाट यो चाहिँ महिलाको लागि उन्चासजना मैलाहरू माग गरेको छ उन्चासजनामा चाहिँ बागमती प्रदेश काठमाडौँ चितवन यहाँनिर भनेको छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यसमा यो पनि विज्ञापन हो अनि अस त्यस पछाडि अर्को छ तह चाहिँ यसमा तह तोकिएको छैन यसमा चाहिँ सहायक प्रशासन सहायक पाँचौँ तह भनेको छ पाँचौँ तह यसमा पनि पाँचौँ तह हो र यहाँनिर हेर्न सक्नुहुन्छ दोलखा धादिङ धादिङ भनेको छ यसको पनि स्याम हो तपाईँको इक्जाम चाहिँ दुई हजार उन्नाइस साल एघार महिना सत्ताइस गति हुनेछ भनेर भनेको छ यसमा पनि मैले पढिनँ त्यसै गरी अलिकति तल जाउँ र अलिकति तल आइसके पछाडि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यसमा पनि पाँचौँ तहको लागि रहेको छ पाँचौँ तहमा चाहिँ माथि राजस्वबाट छ कर्णाली प्रदेश सरी बागमती प्रदेश एकजना भनेको छ अनि त्यस पछाडि त्यहाँनिर चाहिँ अर्को छ प्रशासन लेखातिर लेखा क्षेत्रमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ लेखाको लागि चाहिँ नौजना महिला मात्रै माग गरेको छ र यहाँनिर देख्न सक्नुहुन्छ बागमती प्रदेश र काठमाडौँबाट भनेको छ यहाँनिर त्यसपछि अब अलिकति तल जाउँ र यहाँनिर स्याम रहेको छ त्यो पनि दिउँसो एक बजे हुनेछ परीक्षा दुई हजार उनासी एघार महिना सत्ताइगते हुनेछ भनेको छ र अर्को पाँचौँ तहको लागि रहेको छ यो पनि यहाँनिर देख्न सा। सक्नुहुन्छ प्रशासनको लागि र कहाँ कहाँबाट मागेको छ यहाँ तपाईँले यता साइडमा हेर्न सक्नुहुन्छ सा। यो पनि त्यही रहेको छ अब अलिकति तल जाउँ फेरि र यसमा पनि त्यही छ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यसमा पनि प्रशासन राजस्वबाट छ त्यसै गरी प्रशासन लेखा प्रशासन लेखाबाट छ त्यसै गरी प्रशासन वरिष्ठ सहायक छ त्यसै गरी प्रशासन लेखा लेखापाल छ तपाईँले यहाँनिर लेखापाल पनि हेर्न सक्नुहुन्छ यहाँनिर दलितबाट दुईजना माग गरेको छ त्यसै गरी यहाँनिर दलितबाट माग गरेको छ यसबाट दलितबाट माग मधेसीबाट यहाँनिर दुईजना माग गरेको छ बागमती प्रदेशबाट हेरेर देख्न सक्नुहुन्छ अनि त्यस पछाडि मधेसी दुईजना माग गरेको छ बागमती प्रदेश र काठमाडौँबाट भनेको छ यसरी तपाईँले हेर्न सक्नुहुन्छ र अलिकति फेरि तल जाउँ र यहाँनिर पनि देख्न सक्नुहुन्छ त्यही अनुसार रहेको छ अब चाहिँ यहाँनिर चाहिँ खुल्ला त्यसै गरी पिछडीको क्षेत्रबाट भनेको छ अपाङ्गबाट एकजना माग गऱ्यो पाँचौँ तहको लागि फेरि अ अपाङ्गबाट माग गर्यो दुईजना माग गर्यो त्यसै गरी पिछडिको क्षेत्रबाट माग गर्यो एकजना माग गऱ्यो त्यसै गरी खुल्लाबाट तिनजना माग गऱ्यो त्यसै गरी यहाँनिर चाहिँ फरक हो फेरि यो महिला विविधबाट प्रशासन विविध भनेको छ यहाँनिर चाहिँ वरिष्ठ सामा सहायक भनेको छ र यहाँ इन्जिनियरिङ सर्वे पढेको चाहिँ दुईजना मार्क गरेको छ खुल्लाबाट त्यसै गरी अलिकति स्क्रोल डाउन गरौँ तल यहाँनिर पनि इन्जिनियरिङ पढेको भनेको छ इन्जिनियरिङ सिभिल इन्जिनियरिङ त्यसै गरी विल्डिङ एन्ड आर्किटेक्चर सब इन्जिनियर भनेको छ यसबाट मैला माग गरेको छ दुईजना यहाँ देख्न सक्नुहुन्छ र यहाँनिर चाहिँ इक्जाम चाहिँ अलिक फरक छ यसको लागि चाहिँ अब चाहिँ यहाँनिर यो पदको लागि यहाँनिर देख्न सक्नुहुन्छ पाँच पदको लागि महिला खुल्ला तिनजनाको लागि चाहिँ यहाँनिर दुई हजार उन्नाइस साल एघार महिना छब्बिस कति दिनको तिन बजेर पन्ध्र मिनटबाट सुरु हुनेछ भने द्वितीय चरणको परीक्षा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ दुई हजार उनासी साल एघार महिना छब्बिस गति दिनको तिन बजे हुनेछ भनेर भनेको छ सरी चार तिस बजे हुनेछ भनेको छ अनि त्यस पछाडि अर्को छ यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ खुल्ला सर्वे पढेको अथवा इन्जिनियर पढेको भनेको छ यसबाट चाहिँ एक एकजना माग गरेको छ र यसको लागि पनि त्यही स्याम रहेको छ तिन पन्ध्रबाट बाह्र महिना तेह्र गते हुनेछ र द्वितीय चरणको परीक्षा चाहिँ तिन दिनको चार बजे बाह्र महिना तेह्र गते हुनेछ भनेको छ र अर्को सब इन्जिनियरको लागि पनि स्याम क्राइटेरिया रहेको छ तपाईँले हेर्न सक्नुहुन्छ अब त्यसै गरी अलिकति तल आउँदाखेरि यहाँनिर पनि माग गरेको छ यसमा पनि स्याम रहेको छ देख्न सक्नुहुन्छ इन्जिनियर इन्जिनियरिङ पढेको सिभिल पढेको विल एन्ड आर्किटेक्चर भनेको छ यसमा चाहिँ आदिवासी जनजातिबाट माग गरेको छ दलितबाट माग गरेको छ यहाँनिर देख्न सक्छ स्याम्स रहेको छ यता साइडमा यो इक्जाम तपाईँले कहिले हुन्छ स्याम अगाडि जुन थियो त्यही यसमा अर्को छ इन्जिनियरिङ फेरि सिभिल यसमा पनि स्याम रहेको छ तपाईँले हेर्न सक्नुहुन्छ भिडियोलाई पज गरेर हेर्नु होला साथीहरू अनि त्यस पछाडि अलिकति तल आउँदाखेरि यहाँनिर देख्न सक्नुहुन्छ यो पनि स्याम रहेको छ इन्जिनियरिङ पढेको भनेको छ माग गरेको छ यसमा अर्को रहेको छ उनासीजना त्यसरी तपाईँ भिडियोलाई चाहिँ पज होला र स्क्रिनसटट लिएर हेर्न सक्नुहुन्छ कुन कुन पदको लागि तपाईँले एक हेर्नुहुन्छ तपाईँले दिन सक्नुहुन्छ र यहाँनिर भनेको छ आदिवासी जनजातिबाट माग गरेको छ उन्नाइसजना लेभल पाँचको लागि सब इन्जिनियर इन्जिनियरहरू पढेको त्यसै गरी दलितबाट चारजना माग गरेको छ यहाँनिर देख्न सक्नुहुन्छ स्याम रहेको छ यो मिति कहिले कहिले इक्जाम हुनेछ त्यो चाहिँ स्याम छ अनि त्यस पछाडि अलिकति तलाउँदाखेरि हानेर पनि त्यही रहेको छ यहाँनिर पनि माग गरेको छ खुल्लाहरू आदिवासी जनजातिबाट माग गरेको छ स्क्रिनसट लिएर हेर्न सक्नुहुन्छ अनि त्यस पछाडि अलिकति आउँ खुलेको छ राम्रो खुलेको छ देख्न सक्नुहुन्छ महिलाबाट खुलेको छ महिलाबाट चाहिँ एघारजना खोलेको छ लेभल पाँचको लागि हो यहाँनिर के के पढेको तपाईँले हेर्न सक्नुहुन्छ कृषि त्यसरी प्रसार बाली विज्ञान त्यसरी बाली संरक्षण माटो विज्ञान यी विषयहरू पढेको चाहिँ ले चाहिँ दिन पाउनेछ यसको लागि भनेको छ र यसको लागि चाहिँ इक्जाम फरक छ तपाईँले इक्जामको लागि चाहिँ पहिलो चरणको इक्जाम चाहिँ दुई हजार उनासी बाह्र एघार गते दिनको एक बजी हुनेछ भने दुई चरणको इक्जाम चाहिँ तपाईँको दुई हजार उनासी बाह्र महिना एघार गते दिनको दुई पन्ध्रबाट सुरु हुनेछ भनेको छ अनि त्यस अलिकति तल तलाउँदाखेरि यहाँनिर अरू पनि खुलेको छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यसमा पनि भनेको छ आदिवासी जनजाति कृषि पढेको कृषि क्षेत्रतिर रह पढेको रहेको छ त्यसै गरी तल आउँ यसमा पनि कृषि पढेको मत्स्या भनेको छ विभिन्न कुराहरू भेटनरीहरू पढेको भेटनरीहरू पढेकोले पनि यहाँनिर पाउनेछ र इक्जाम चाहिँ तिन पन्ध्र चार तिस भनेको छ र गते चाहिँ बाह्र भने दस गते रहेको छ यहाँनिर मैलाबाट एघारजना माग गरेको छ आदिवासी जनजातिहरूबाट फुल्लाबाट माग गरेको छ तपाईँले त्यसै गरी शिक्षा भनेको छ शिक्षा क्षेत्रतिर शिक्षा प्रशासनतिर थी चाहिँ यहाँनिर छ आठजना खुल्लाबाट माग गरेको छ इक्जाम चाहिँ त्यो तिन पन्ध्र बाह्र महिना चौबिसको त्यही चार बजेर तिस बजीमा दोस्रो परीक्षा अथवा द्वितीय चरणको परीक्षा हुनेछ भनेर भनेको छ अब अलिकति तल आउँ यहाँनिर पनि त्यही अनुसार भनेको छ तपाईँले स्क्रिनसट लिएर हेर्न सक्नुहुन्छ साथीहरू अनि त्यस पछाडि यसलाई पनि स्क्रिनसट होला त्यसै पब्लिक हेल्थ नर्सहरू पऱ्यो स्वास्थ्य क्षेत्रतिर पढेको यहाँनिर छ स्वास्थ्य क्षेत्र पढेको एकजना महिला मानेको छ अडतिसजना खुल्ला मानेको मागेको छ यहाँनिर देख्न सक्नुहुन्छ र इक्जाम चाहिँ त्यही दुई हजार उन्नाइस साल बाह्र महिना पच्चिस गति दिनको एक बजे दुई तेह्र चरणको चाहिँ दुई पन्ध्र दुई पन्ध्रबाट चाहिँ हुनेछ त्यसै गरी अहिले तल आऊ यो पनि स्वास्थ्य क्षेत्रतिर पढेको छ र अब यहाँनिर चाहिँ तपाईँको मुख्य कुरा चाहिँ परीक्षा किसिम चाहिँ अन्तर्ता लिखित हुनेछ परीक्षा केन्द्र चाहिँ हेटौडामा गएर परीक्षा दिनुपर्नेछ तपाईँले हेट उठा नै नै पुग्नुपर्नेछ र त्यसरी परीक्षा दस्तो चाहिँ तपाईँको कति छ सात सय रुपियाँ चाहिँ परीक्षा जस्तो लाग्नेछ यहाँनिर र थप सोमा बेसीबाट भर्न चाहनुहुन्छ भने तिन सय रुपियाँ थप हुनेछ र दस्कार दस्ताखत दिने अन्तिम मिति चाहिँ दुई साल दस महिना एक गतेसम्म र दोब्बर दोब्बरतिर चाहिँ आठ गतिसम्म हुनेछ र उमेरको हक चाहिँ थाहा पाइसक्नु भएको छ तपाईँले अठार वर्ष पुरा भए पैँतिस वर्ष नानाकिएको हुन्छ भने महिलाको लागि र अपाङ्गको लागि चाहिँ चालिस वर्ष हुनुपर्छ र दस स्थान चाहिँ कहाँ रहेको छ भनेर दरखास्त आवेदन अनलाइन दरखास्त प्रणाली मार्फत सि सिर्जित बैङ्क भाउचर मास्टर आइडी कारोबार समेत नम्बर उल्लेख भएको भनेको छ त्यही अनुसार गर्नु होला हामीलाई कनेक्ट आइबिसबाट अनलाइनबाट पनि तिर्न सक्नुहुन्छ जस्तै इसेवा खल्तीबाट तिर्न सक्नुहुन्छ दरखास्त प्रणाली अवधिमा चाहिँ यहाँनिर भनेको छ तपाईँले यसमा पनि पढ्न सक्नुहुन्छ अब अलिकति स्क्रोल डाउन गरौँ अपलोड गर्ने कागजातहरूमा चाहिँ मुख्य कुरा हो यो कागजातको लागि चाहिँ शैक्षिक योग्यताको कागज चाहिँ योग्यता तालिम अनुभव लगाएसम्म अनि विज्ञापनमा तोकिएका कागजात अनलाइन दर्खा प्रणालीमा तोकेको स्थान पिटिआई फर्मेट अथवा म्याक्सिमम साइज चाहिँ पाँच सय केबी हुनुपर्नेछ र अपलोड गर्नुपर्नेछ सबै उम्मेद्वारको फोटो दस्तावेजको नमुना नागरिकताको प्रमाणपत्रको गाडी पछाडिको भाग र स्क्यान जिपिजी फर्मेटमा चाहिँ स्क्यान गरेर अपलोड गर्नुपर्नेछ त्यो पाँच सय केबीकोमा भनेर यहाँनिर भनेको छ र लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ भनेको छ अन्तर्वाटाको लागि यहाँनिर भनेको छ तलब चाहिँ प्रदेश तथा स्थानीय सरकारको नियमअनुसार हुनेछ भनेको छ अब अरू के पढ्नु पऱ्यो तलतिर तपाईँले स्क्रिन सट लिएर पढ्नु होला स्क्रिन सट हान्नु होला यसलाई एक स्क्रिन सट लिनुहोस् त्यसै गरी अलिकति तल आउँ यसलाई पनि एक स्क्रिन सट लिनुहोस् साथीहरू त्यसपछि अलिकति तल आउँ यसलाई पनि स्क्रिन सट लिनुहोस् यति रहेको छ साथीहरू यसरी चाहिँ तपाईँले अनलाइन आवेदन दिन सक्नुहुन्छ र टर्नै खुलेको छ धेरै खुलेको छ र तपाईँले आवेदन दिन सक्नुहुन्छ चाहनुहुन्छ भने मजाले चाहिँ आवेदन दिन सक्नुहुन्छ आजको लागि भिडियो दिने रहेको छ र च्यानलमा निया हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेसबुक पेज मार्फत हेर्न चाह हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई चाहिँ फलो गर्नु होला साथीहरू हस् धन्यवाद नमस्कार